साथीहरू आजको भिडियोमा यहाँहरूको मोबाइलमा भएका गुगल लेन्स एपको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु स्वागत छ यहाँहरूलाई मेरो च्यानल ट्रिक सिरिजमा साथीहरू आजभोलि सबैको हात हातमा मोबाइल रहेको हुन्छ र त्यो मोबाइलमा विभिन्न प्रकारका तपाईँको एपहरू रहेको हुन्छ धेरै कमलाई मात्र थाहा हुन्छ कि ती एपहरूको काम, के के, काम के के हो र त्यसले के के काम गर्छ त्यसको युजहरू के के हुन् त्यसको फाइदाहरू के के हुन् भन्ने बारे ती एपहरूमध्ये आज हामी गुगल लेन्स एपको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु यो भिडियोमा तपाईँ गुगल लेन्स के हो यसको कामहरू के के हुन् र यसका फाइदाहरू के के हुन् बारे हामीले यो भिडियोमा सिक्छौँ त्यसैले साथीहरू भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म होला साथीहरू जुन गुगल लेन्स हुन्छ त्यो गुगल लेन्सको मद्दतद्वारा हामीले सबै प्रकारका हामीले कामहरू गर्न सक्छौँ जस्तै तपाईँको यता घुम्न गइरहेको छ र तपाईँको त्यहाँ बाटोमा तपाईँको तपाईँलाई थाहा नभएको ल्याङ्ग्वेजबाट तपाईँको यहाँ बाटोको नाम लेखिरहेको छ र त्यो बाटोको नाम तपाईँलाई अब वरबाट सोध्ने पनि कोही भएन यस्तो अवस्थामा त्यो गुगल लेन्सको सहायताले त्यसलाई ले फोटो खिचेर तपाईँको त्यो बाटोको नाम हो त्यो ठाउँको नाम के हो सबै तपाईँले हेर्न सक्नुहुन्छ त्यस्तै तपाईँले कुनै एउटा सामान किन्न जानुभयो मानव एउटा घडी किन्न जानुभयो त्यो घडीमा तपाईँको कुन क्वालिटीको हो कति प्राइसको हो तपाईँको सबै कुरा तपाईँले तुरुन्तै आफ्नो मोबाइलबाटै हेर्न सक्नुहुन्छ जुन गुगल लेन्सको सहायताले यसरी साथीहरू गुगल लेन्सको सहायताले तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँ कतै जानुभयो र कुनै एउटा चिज हेर्नुभयो त्यो चिज के हो भन्ने कुरा तपाईँलाई थाहा भएन तर तपाईँ गुगल लेन्सको माध्यमबाट त्यो चिज के हो त्यो वस्तु के हो भन्ने कुरा तुरन्तै तपाईँले फोटो खिचेर तपाईँले त्यसलाई हेर्न सक्नुहुनेछ यसरी साथीहरू तपाईँ गुगल लेन्स एकदम उपयोगी हुनसक्छ तपाईँको लागि त्यही भएर तपाईँले यो गुगल लेन्स तपाईँको मोबाइलमा छैन भने तुरन्तै तपाईँले डाउनलोड गर्ने गर्नुहोला साथीहरू यहाँलाई एउटा म रिक्वेस्ट पनि गर्न चाहन्छु यदि यहाँहरू नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला जसको लागि तपाईँले रातो कलरको सब्सक्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ त्यस्तै सँगै रहेको बेल आइकनलाई तपाईँले क्लिक गरेर अल नोटिफिकेसनमा तपाईँले क्लिक गरिदिनु होला जसबाट यस्तो यस्तै काम लाग्ने भिडियोको नोटिफिकेसन मैले अपलोड गर्नु थियो कि सबभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भिडियोलाई तपाईँले लाइक र सेयर पनि होला र तपाईँको सल्लाह सुझाव जिज्ञासा केही छ भने मुनि कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ आउनुहोस् साथीहरू लागौँ आजको भिडियोतिर साथीहरू सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा हेर्नुहोस् मोबाइलमा जुन यो एप छ यो लेन्स लेखेको एप यो एप तपाईँको एप छ कि छैन हेर्नुहोस् प्रायः जस्तो अहिले सबै मोबाइलमा यो लेन्स भन्ने एप राखेकै हुन्छ यो तपाईँको गुगलकै एउटा एप हो यदि तपाईँको मोबाइलमा यो लेन्स भन्ने एप छैन भने तपाईँ यहाँ प्ले स्टोरमा प्ले स्टोरमा गएर यहाँ सर्च इन्जिनमा गएर तपाईँ गुगल लेन्स भनेर टाइप गरेर सर्च गर्नुहोस् गुगल लेन्स भनेर टाइप गरेर सर्च गरिसकेपछि एउटा यस्तो एप खुल्छ यो एपलाई तपाईँले यहाँ टच गरिदिनुहोस् टच गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको रेटिङहरू यसको रेटिङ एकदम राम्रो रहेको छ फोर पोइन्ट फाइभ यसको रेटिङ रहेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई हन्ड्रेड मिलियन प्लसले डाउनलोड गरिसकेको छ यो तपाईँको गुगलकै एउटा एप भएकोले यो एकदम हन्ड्रेड पर्सेन्ट सेफ एप हो यो एपको युजहरू के के हो भन्ने कुरा म तपाईँलाई अब बिस्तारै यहाँ सिकाउँदै जानेछु त्यसपछि यो यसलाई तपाईँ डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्यामेरा खुलेको यो क्यामरामा खोलिसकेपछि तपाईँ यहाँ मुनि सर्चसँगै यहाँ विभिन्न अप्सनहरू रहेको छ यहाँ यो को अप्सन रहेको छ को अप्सन यो तपाईँको यो डाइनिंग हल अथवा तपाईँको यो तपाईँ कतै अब खाना जानुभएको छ खान जाँदाखेरि तपाईँको डिस्क अगाडि ल्याएर राखिदियो त्यो डिस्कको नाम के ना। ना हो तपाईँलाई थाहा छैन डिस्कको नाम तपाईँ हेर्न चाहनुभयो भने त्यसलाई क्लिक गरेर तपाईँले मजाले हेर्न सक्नुहुन्छ सबभन्दा पहिला तपाईँलाई एउटा म एउटा यो बलको एउटा यो देखाउँछु यो के हो भन्ने कुरा यदि तपाईँले यो अब यो के हो भन्ने कुरा तपाईँलाई थाहा भएन भने तपाईँ यसलाई क्लिक गरेर फोटो खिच्नुहोस् र फोटो खिचिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो गल्फ बल भनेर तपाईँले यहाँ आएको छ अब यदि तपाईँलाई यो बल्ब के हो भन्ने कुरा थाहा छैन भने तपाईँले यसको एकचोटि फोटो क्लिक गरेर यहाँ गर्ने बित्तिकै उसले सबै यहाँ त्यसको डिटेलबारे सबै यहाँ बताइसकेको हुन्छ त्यस्तै तपाईँ एउटा अर्को म पनि अर्को पनि देखाउँछु एउ एउटा यस्तो मेडिसिन छ तपाईँको तर यो मेडिसिन तपाईँ के हो भने तपाईँलाई थाहा भएन त्यस्तो अवस्थामा यो मेडिसिनको तपाईँले एकचोटि यहाँ फोटो क्लिक गरिदिनुहोस् फोटो क्लिक गरिसकेपछि यो उसले यहाँ देखाइसकेको छ यो मेडिसिन के हो र यसको युजहरू के के हो भन्ने बारे सबै यहाँ तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यो के को औषधी हो यो भन्ने कुरा यहाँ तपाईँले अब सबै यहाँ हेर्न सक्नुहुन्छ यसको युजहरू के के हो सबै यो प्र कुन प्रोडक्ट हो कसले उत्पादन गरेको हो सबै यहाँ देख्न सक्नुहुन्छ त्यस्तै तपाईँ एउटा यो चाइनिज अक्षर लेखेको छ तपाईँले केही बुझ्नु भएको छैन यो के लेखेको हो भन्ने कुरा यस्तो अवस्थामा पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले यो अब अक्षरहरू हेर्न चाहनुहुन्छ भने तपाईँ यहाँ साइडमा यो अक्षरको अप्सन रहेको छ जुन यो साइड सबभन्दा छेउमा यो अक्षरको अप्सनमा तपाईँले क्लिक गरिदिनुहोस् क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्नुहोस् अब यो त्यसपछि यसलाई ट्याप गरिदिनुहोस् गर ट्याप गर्दा गरिसकेपछि उसले आफै गर देखाउँछ यहाँ तपाईँको मैले चाहिँ नेपालीमा गरे गरिराखेको छु उसले नेपालीमा देखाएको थियो अहिले तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नेपालीमा अक्षरहरू आइसकेको छ यो हलेकोले तपाईँको त्यति राम्रो प्लेयर आएन तपाईँले देख्न सक्नुहुन्छ यो के हो भन्ने कुरा यो सबै नेपालीमै पनि हेर्न सक्नुहुन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ पेस्टका लागि उपयुक्त छन् भनेर यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो पी कम यो, यो सबै यहा यहाँ ऊ नेपालीमै आइसकेको छ तपाईँले यहाँ ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ यसलाई यो कागजका प्रकारहरू भनेर यो कागज तास्ने ग्लु भनेर यहाँ आइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ हो तपाईँले यहाँ देख्न सक्नुहुन्छ कागज स्टिकरको सबै प्रकारको लागि भने छ उसले यहाँ देख्न सक्नुहुन्छ यसरी यदि तपाईँ यसलाई ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ जुन माथि यो इङ्ग्लिस टु नेपाली रहेको छ इङ्ग्लिस टु नेपालीलाई तपाईँले यहाँ अटो गरिदिनु अटो टु नेपाली अटो टु अब तपाईँले इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने यसलाई यो जुन ल्याङ्ग्वेज हो त्यो ल्याङ्ग्वेजलाई चाहिँ तपाईँ अटो राखिदिनु अटो ल्याङ्ग्वेज राखिदिनु भने यता जुन तपाईँले हेर्नु ल्याङ्ग्वेज हो अब त्यसलाई कुन ल्याङ्ग्वेजमा हेर्न चाहनुहुन्छ तपाईँ इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ नेपालीमा अरेबियनहरूमा यहाँ सबै देशको ल्याङ्ग्वेजहरू रहेको छ त आफूलाई जुन ल्याङ्ग्वेजमा चाहिन्छ त्यही ल्याङ्ग्वेजमा हेरेर तपाईँ सेलेक्ट गरिसकेपछि त्यसलाई एप्लाई गरिदिनु यसलाई एप्लाई गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अब इङ्ग्लिसमा देखाउँछ यसले यहाँ देख्न सक्नुहुन्छ यो इङ्लिसमा देखाएको छ यो चाइनिजमा लेखेको तपाईँलाई के कुरा भन्ने थाहा भएन तर यसरी गुगल लेन्सले हेर्नुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ त्यस्तै यहाँ तपाईँ यो टेक्स्टहरू पनि हेर्न सक्नुहुन्छ तपाईँ एउटा फेरि अर्को एउटा देखाउँछु तपाईँलाई यो के हो भन्ने कुरा यो के हो तपाईँलाई थाहा भएन यसलाई तपाईँ फोटो खिच्नुहोस् एकचोटि फोटो खिचिसकेपछि उसले यहाँ देखाइसकेको छ जो हनी आलमोन भनेर यदि तपाईँले यो पढ्न आएन भने तपाईँले यहाँ यो टेक्स्ट लेखेको छ टेक्स and Almonds, and यो टेक्स्ट लेखेकोमा तपाईँले क्लिक गरेर यसलाई एकचोटि फोटो खिचिदिनु अनि यहाँ उसले स्पिकरको अप्सन आएको छ यो स्पिकरको अप्सनमा तपाईँले क्लिक गरेर हेर्नु एन्डेन्स न्यु एडभान्स नर्सिङ नेचुरल सनस्क्रिन थ्री हन्ड्रेड मिलिलिटर्स यसको बारेमा सबै यसले नै भन्छ यो के हो तपाईँलाई थाहा भएन यो तपाईँलाई पढ्न पनि आएन भने तपाईँले यसरी फोटो खिचेर एकचोटि हेर्दाखेरि सबै उसले नै भनिसकेका हुन्छ अब जस्तै यसलाई पनि हेर्छु म यहाँ पनि के के लेखाएको छ भन्ने कुरा फोटो खिचिसकेपछि फेरि यहाँ लिसन अल भन्नेमा तपाईँ क्लिक गर्नुहोस् R2114811 17th Joy Honey Almonds Advanced Nourishing Body Lotion Joy Honey and Almonds Advanced Nourishing Body Lotion has a perfect balance of almond oil and honey along with vitamin E and aloe vera to offer dem nourishment and moisturization to keep your skin some smooth, healthy, and glowing naturally. A blend of यसरी हेर्न सक्नुहुन्छ अर्को चाहिँ तपाईँ यहाँ जस्तै अब तपाईँसँग एउटा किताब छ त्यो किताबमा के लेखेको छ भन्ने थाहा छैन भने त्यहाँ टेक्स्टमा जानुहोस् टेक्स्टमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसले आफै तपाईँ अटोमेटिकली अङ्ग्रेजीमा तपाईँको ट्रान्सलेट गरेर यहाँ देखाइसक्यो यदि तपाईँ अरू ल्याङ्ग्वेजमा पनि हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अटो डाइरेक्ट टु अटो टु इङ्ग्लिस गरेकोले तपाईँले यहाँ इङ्ग्लिसमा देखाएको छ यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको चाइनिज ल्याङ्ग्वेज हो चाइनिज ल्याङ्ग्वेजलाई तपाईँले यसरी फोटो एक्चुली सर क्लिक गरिदिने बित्तिकै उसले तपाईँलाई देखाइसकेको हुन्छ उसले तपाईँलाई देखाइसकेको हुन्छ यो के हो भन्ने कुरा यसरी तपाईँ यो एपको मद्दतले तपाईँ कतै जानुभएको छ र तपाईँलाई कुनै बाटो थाहा छैन त्यहाँ इङ्ग्लिस इङ्ग्लिसमा अथवा के ल्याङ्ग्वेजमा लेखेर आएको छ त्यो ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन त्यस्तो अवस्थामा तपाईँले त्यसको फोटो क्लिक गरेर त्यो के लेखिराखेको हो भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चारवटा अप्सन रहेको चार पाँचवटा अप्सन रहेको छ एउटा चाहिँ तपाईँको यो टेक्स्टको लागि भयो यो चाहिँ तपाईँको यो, यो ट्रेक्स ट्रान्सलेटको लागि भयो एउटा चाहिँ यो तपाईँलाई पढ्न आएन यदि पढ्नु पऱ्यो भने तपाईँको टेक्स्टको लागि भयो यो यो चाहिँ तपाईँको सर्चको लागि भयो यो क्लिक गरेर हेरिसकेपछि त्यो प्रडक्ट के हो भन्ने कुरा यसले अटोमेटिक देखाउँछ त्यस्तै तपाईँ कतै सपिङ जानुभएको छ सपिङ जाँदाखेरि तपाईँको एउटा अनौठो चिज देख्नुभयो अथवा घडी देख्नुभयो अथवा कुनै चस्मा देख्नुभयो अथवा त्यस्तो अवस्थामा त्यो घडी चाहिँ तपाईँको कुन ब्रान्डको हो तपाईँको कहिले बनेको हो सबै डिटेलहरू त्यहाँ देखाउँछ उसले त्यसको प्राइसहरू कति पर्ने हो टोटल्ली उसले आफैले देखाउँछ इन्टरनेसनल्ली त्यसको प्राइस कति हो भन्ने कुरा त्यसले देखाउँछ त्यस्तै तपाईँ रेस्ट कुनै रेस्टुरेन्टमा जानुभएको छ रेस्टुरेन्टमा जाँदाखेरि कुनै खाना तपाईँको अगाडि ल्याएर राख्थ्यो त्यो खाना के हो भन्ने कुरा तपाईँको त्यो खानाको यहाँ यो अप्सनमा क्लिक गरेर त्यो खानालाई तपाईँले क्लिक गरिदिनुहोस् त्यो खाना के हो भन्ने कुरा उसले तुरन्त देखाउँछ त्यसमा के के मिस मिक्स भएको हुन्छ त्यस्तो सबै यहाँ देखाउँछ सा. त्यसैले साथीहरू यो गुगल लेन्स एप तपाईँको ले एकदम इम्पोर्टेन्ट एप हो यो चाहिँ तपाईँको लाइफलाई एकदम सजिलो बनाउन यसले एकदम मद्दत गर्छ